हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ र हामीलाई यो महामारीको समय थाहा नै छ, यो कोभिड-19 भनिकन, र हामी प्रार्थना गर्दैछौँ, गरिरहनेछौँ। अवश्य परमेश्वरले आफ्नो समयमा यी सबै कुराहरूलाई उहाँले नियन्त्रण गर्नुहुनेछ, उहाँले नै सन्तुलित पार्नुहुनेछ भनेर हामी विश्वास राख्दछौँ। र सबैलाई नै येशू ख्रीष्टको मिठो नाउँमा जय मसीह। र हामी आज वचन हेर्न जानेछौँ। वचन छ दोस्रो तिमोथी 2:20 देखि लिएर 23 पदसम्म। अब ठूलो घरमा सुन र चाँदीका भाँडाहरू मात्र होइन, तर काठ र माटाका पनि हुन्छन्, औ कुनै आदर र कुनै अनादरको निम्ति हुन्छ। यसकारण यदि कुनै मानिस यी कुराबाट आफूलाई शुद्ध राख्छ भने त्यो सबै असल काममा तन तयार रहेको, मालिकको प्रयोगको निम्ति आदरको योग्य, चोखाइ राखेको भाँडो हुनेछ। तर जवानीका अभिलाषाहरूबाट भाग र शुद्ध हृदयले प्रभुका नाउँ लिनेहरूका साथसाथै धार्मिकता, विश्वास, प्रेम, शान्तिका पछि लाग। तर यिनीहरूबाट झगडा उत्पन्न हुन्छ भनी जानेर मूर्ख र बेसमझका सवाल जवाफहरूलाई इन्कार गर। आजको वचनको टपिक छ, शीर्षक छ वी आर लिभिङ इन द लास्ट डेज। हामी अन्तिम दिनभित्र बाँचिराखेका छौँ। र हामी यहाँ गए हप्ता हामीले तिमोथीकै बारेमा पहिलो तिमोथीबाट हामीले हेऱ्यौँ भनेदेखि आज हामी पावलको दोस्रो पत्र तिमोथीबाट हामी हेर्न जानेछौँ। र हामी यहाँ यही जवान तिमोथीको बारेमा हेर्नेछौँ। हामी यहाँनिर तिमोथीको जीवनमा एउटा विशेष हामी कुरोलाई हामी यहाँ ध्यान दिनेछौँ। तिमोथी चाहिँ एउटा असल परम्परागत र एउटा असल पारिवारिक संस्कार, परवरिश र पालन पोषण, शिक्षा दीक्षा पाएको कारणले गर्दा पनि तिमोथीको जीवन चाहिँ खुबै जेन्टल, भद्र, सज्जन, सुशील चरित्र र आचरण भएको हामी पाउँदछौँ। अनि एकदमै शिष्टाचारी स्वभाव भएको व्यक्ति हामी पाउँदछौँ। हामी हेर्न सक्छौँ कि तिमोथीले बाल्यकालदेखि नै आफ्नो परिवारबाट चाहिँ उसले असल प्रकारले संस्कार, परवरिश, शिक्षा दीक्षा उसले पाएको थियो। र पावल प्रेरितले तिमोथीको बजै लोइस र आमा युनिसको विषयमा तारिफ प्रशंसा गरेको छ। तिमोथीको बजै र आमा चाहिँ एकदम असल विश्वासी आमाहरू तिनीहरू थिइन्। तिमोथीको बजै लोइस र आमा युनिसहरू चाहिँ यिनीहरू चाहिँ एकदमै धार्मिक, यिनीहरू आत्मिक र यिनीहरू नैतिक स्वभाव भएका आमाहरू, स्त्रीहरू यिनीहरू थिइन्। र जसको कारणले गर्दाखेरि चाहिँ तिमोथीले असल संस्कार र परवरिश, पालन पोषण पाउन सकेको छ। आज हामी क्रिस्चियन, म यहाँबाट के भन्न चाहन्छु भनेदेखि आज हामी क्रिस्चियन आमा बाबुहरूले आफ्नो परिवारलाई कसरी हुर्काउँदैछौँ, अर्थात् कस्तो प्रकारले हामीले आफ्नो परिवारलाई हामीले शिक्षा दीक्षा दिँदैछौँ। अनि आज हाम्रो चर्चमा, मण्डलीमा हामीले कस्तो खालको संस्कार, सिद्धान्त हामीले चलाउँदैछौँ। अनि आज यस्तो विचित्र र चरित्रहीन संसारमा परमेश्वरको मण्डली कसरी हुर्कँदैछ अनि कसरी बढ्दैछ, सो अति चुनौतीपूर्ण यो समय छ।
आज मण्डलीको कस्तो प्रकारको ढाँचा बनिँदै जाँदैछ अनि त्यो कुरो हामीले ध्यान दिनु हामीले पर्नेछ। अर्थात् हामीले आज माने मण्डली कसरी हुर्कँदैछ, मण्डली कसरी बढ्दैछ, त्यस आधारमा आज हामीले यो कुराको हामीले निरीक्षण गर्नु, छानबिन गर्नु चाहिँ हामीलाई आज आवश्यक छ। र अनि म यहाँ हेर्न चाहन्छु दोस्रो तिमोथी यहाँ 3 अध्यायको म 1 देखि 9 सम्म पढ्न चाहन्छु। र यहाँ लेखेको छ, तर यो जान कि आखिरी दिनमा डरलाग्दो समय आउनेछ, किनभने मानिसहरू स्वार्थी, धनका लोभी, अहंकारी, हठी, निन्दक, आमा बाबुको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र, स्वाभाविक प्रेम रहितका, खुसी नहुने, अर्कालाई दोष लाउने, असंयमी, निष्ठुर, असल नरुचाउने, विश्वासघाती, उत्ताउला, दिमागी, परमेश्वरभन्दा बरु सुखविलास निको मान्ने, भक्तिको व्यवसाय लिने र त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। यिनीहरूबाट पनि पर बस, किनभने तिनीहरू मध्येकै ती हुन् जसले घर घर भित्र पसिकन पापले भरिएका नाना प्रकारका अभिलाषाले चलेका मूर्ख स्त्रीहरूलाई वशमा पार्छन्, जुन स्त्रीहरू सिक्न त सधैँ सिक्छन् तर त्यसको ज्ञानमा कहिले आउन सक्दैनन्। औ मोसालाई विरोध गर्ने जेम्ब्रस र जेम्ब्रस जस्तै यिनीहरू पनि सत्यको विरोध गर्दछन्। यिनीहरू बुद्धि बिग्रेका र विश्वासको विषयमा रत्ती मानिसहरू हुन्, तर तिनीहरू अझ बढ्ता चल्ने छैनन्, किनकि यिनीहरूको मूर्खता मानिसहरूमा प्रकट हुनेछ, जसरी ती 2 जनाको पनि हुन आएको थियो। र म यहाँ के भन्न चाहन्छु भनेदेखि, र पावल प्रेरितले अघिबाटै यो अगमबानी गरेको छ कि अब अन्तको दिनहरूमा, आखिरी दिनहरूमा चाहिँ कस्तो कस्तो खालको माने स्वभाव चरित्र भएकाहरू हुन्छन् भनिकन यो कथन गरिसकेको छ अथवा यो प्रिडिक्सन गरिसकेको छ। यहाँ आखिरी दिनको मान्छेहरूको स्वभाव चरित्र विषय लिएर चाहिँ एउटा लामो लिस्ट, एउटा सूची चाहिँ हामी यहाँ पावल प्रेरितले तयार गरेको देख्दछौँ, यहाँ जाहेर गरेको हामी देख्दछौँ, अर्थात् पेश गरेको हामी देख्दछौँ। र अनि यहाँ करिब 19वटा खालको डरलाग्दो स्वभावहरू हुन्छ भनेर बताएको हामीले अघि यहाँ लेखेको हामीले यहाँ पढ्यौँ। र अनि आज हामी यहाँ देख्दछौँ यो अन्तिम दिनहरूमा, यो आखिरी दिनहरूमा चाहिँ यस्तो यो डरलाग्दो समय आइराखेको छ। र यसको म के भन्न चाहन्छु भनेदेखि, जसरी यो जवान तिमोथीको उसको संस्कार, उसको पालन पोषण, उसको शिक्षा दीक्षा उसको राम्रो प्रकारले भएको थियो, यसै कारणले हामी देख्छौँ तिमोथी चाहिँ एउटा योग्य व्यक्ति बन्न पुगेको छ, अनि तिमोथी चाहिँ एउटा आशिषित व्यक्ति बन्न पुगेको छ, अनि तिमोथी एउटा प्रसिद्ध व्यक्ति बन्न पुगेको छ, एउटा परमेश्वरको महान दास बन्न पुगेको छ। र आज म यहाँबाट के भन्न चाहन्छु भनेदेखि कि आज हाम्रो क्रिस्चियन परिवारमा पनि कि आज हाम्रो संस्कार कस्तो छ, आज हाम्रो परवरिश कस्तो हुँदैछ, हामीले मण्डलीमा, हामीले परिवारमा हामीले कस्तो प्रकारको हामीले शिक्षा हामीले दिँदैछौँ। आज हाम्रो परिवार, हाम्रो मण्डली यो यस्तो विचित्र संसारमा अनि यो चरित्रहीन संसारमा आज कसरी बढ्दैछ। धर्मशास्त्रले भन्दछ पहिला परमेश्वर, दोस्रो परिवार, तेस्रो मण्डली।
यदि हाम्रो परिवारै लथालिङ्गै छ, यदि हाम्रो परिवारै भत्तभङ्ग छ भने अवश्य त्यहाँ मण्डलीको अस्तित्व रहँदैन, नै महत्त्व छवि राम्रो हुँदैन। र यसकारण आज हाम्रो मण्डलीमा, हाम्रो परिवारमा हाम्रो संस्कार कस्तो छ, हाम्रो परवरिश कस्तो हुँदैछ, हामीले कस्तो शिक्षा दीक्षामा हामीले हाम्रो मण्डली हामीले हुर्काउँदैछौँ, हाम्रो मण्डली हामी बनाउँदैछौँ, यो अति अनिवार्य छ, यो अति गम्भीर विषय छ। र यसका यहाँ पावलले यसरी यो कुराहरू यहाँ जाहेर गरेको छ, यो पेश गरेको छ। 19 खालको यस्तो डरलाग्दो स्वभावहरू यो अन्तिम दिनहरूमा भइराखेको छ। यो अघिबाटै पावल प्रेरितले जवान तिमोथीलाई चाहिँ उसको सेवकाईमा अनि यो प्रकारको अब स्थिति आइराखेको छ, यो प्रकारको परिस्थिति आइराखेको छ, यो प्रकारको अब दिनहरू आइराखेको छ भनिकन यहाँ हामी अवगत गराएको देख्दछौँ। आमेन, प्रेज द लर्ड। र अनि हामी देख्दछौँ अब यो आखिरी दिनहरूमा जस्तो यहाँ हामी देख्दछौँ, दोस्रो तिमोथी हामी हेर्छौँ, यहाँ 4 अध्यायको हामी 1 देखि 5 सम्म हामी यहाँ पढ्नेछौँ। म पढ्दैछु। परमेश्वरको औ जिउँदा र मरेकाहरूको इन्साफ गर्न आउनुहुने ख्रीष्ट येशूको दृष्टिमा र उहाँको आगमन र उहाँको राज्यको सामने म तिमीलाई कडा आज्ञा दिन्छु। वचन प्रचार गर, समय र बेसमयमा तयार रह, सब सहनशीलता र शिक्षा साथ दोष देखाइदेऊ, हप्काऊ, अर्किदेऊ, किनकि यस्तो समय आउनेछ जब तिनीहरू पक्का सिद्धान्तलाई नसहने हुनेछन्, तर आफ्ना अभिलाषा अनुसारको र जे सुन्नलाई तिनीहरूको कान उत्सुक बन्छ त्यही मात्र सुन्नेछन् र सत्यतर्फबाट कान फर्काएर दन्त्य कथातिर लाग्नेछन्। तर तिमी चाहिँ सब कुराबाट सचेत हौ, कष्ट भोग, प्रचारको काम गर र तिम्रो सेवाको काम पुरा गर। आमेन। र हामी यहाँ देख्दछौँ कि अब यो अन्तको दिनहरूमा, यो आखिरी दिनहरूमा चाहिँ यहाँनिर फ्यातुलो खालको, सजिलो खालको शिक्षाहरू, सिद्धान्तहरू चाहिँ सुन्न खुबै मन पराउँछन्। अनि कम्प्रोमाइज खालको, म तपाईँहरूलाई छोटकरीमा संक्षेपमा भन्न चाहन्छु यो अनलाइन मेसेजमा बोल्दाखेरि, आज कम्प्रोमाइज खालको शिक्षा सिद्धान्तहरू चाहिँ मानिसहरूले खुबै उनीहरूले चाख मान्छन् अनि उनीहरूले यो सुन्न चाहन्छन्। तर एकदमै साउन्ड डक्ट्रिन या साउन्ड टिचिङ या हेल्दी टिचिङ चाहिँ उनीहरूलाई मन पराउँदैन, त्यो चाहिँ उनीहरूले रुचाउँदैन। अन्तिम दिनहरूको यो लक्षणहरू हो र अघिबाटै पावल प्रेरितले यो प्रेडिक्सन गरेको छ अनि यो तिमोथीलाई आफ्नो पत्रमा पनि यो जाहेर गरेको छ। यस्तो यस्तो खालको अब लक्षणहरू, चिन्हहरू देखा पर्छ है भनिकन। र यसकारण पावल प्रेरितले जवान सेवक तिमोथीलाई चाहिँ यो सचेत गराएको छ, होसियार गराएको छ। र अनि हामी देख्छौँ कि जब हामी हेर्छौँ दोस्रो तिमोथी 4 अध्यायको 3 पदमा लेखेको छ कि आफ्नो अभिलाषा अनुसारको शिक्षा दिने शिक्षकहरूको थुप्रो लाग्नेछन्। अब यो अन्तको दिनहरूमा, यो आखिरी दिनहरूमा चाहिँ परमेश्वरको सत्यदेखि मान्छेको ध्यानलाई चाहिँ भड्काएर लान्छ, अर्थात् सत्य वचनलाई अर्कोतिर बङ्गाएर अर्कोतिर मोडाएर लान्छ। हो न हो ठिक्कै पारिटोपल छ। यो खालको अब भक्रान्तै, यो खालको अब यो अन्तिम दिनहरूमा, यो आखिरी दिनहरूमा चाहिँ यस प्रकारको फल्स प्रोफेट्स, फल्स टिचर्स, फल्स डक्ट्रिन्स, यो डरलाग्दो। यहाँ पावलले भनेको छ
अब आखिरी दिनहरूमा चाहिँ डरलाग्दो समय आउनेछ। जसरी हामी देख्छौँ बाइबल धर्मशास्त्रमा कि त्यहाँ पत्रुसले भन्दछ कि त्यहाँनिर धार्मिक लुत पनि सदम र गमोराको त्यहाँको अश्लीलतालाई, त्यहाँको अधर्मलाई देखेर चाहिँ ऊ दिनहुँ उसको धार्मिक मन उसको दुखित हुन्थ्यो। त्यस्तै प्रकारले र आज यस्तो स्थिति भइराखेको छ कि आज अब दिन प्रतिदिन र यसरी झुटा शिक्षाहरू, झुटा सिद्धान्तहरू एकदमै कम्प्रोमाइज गर्ने र फ्यातुलो खालको, एकदम खकुलो खालको यस्तो अब शिक्षाहरू, सिद्धान्तहरू जो सुन्नमा एकदमै चाखलाग्दो, सुन्नमा खुबै रमाइलो, तर त्यसमा जीवन छैन, त्यसमा यथार्थ भन्ने कुराहरू चाहिँ छैन। र अब अन्तमा पावल पेत्रले त्यहाँ जवानी तिमोथीलाई सचेत पारेको छ अथवा होसियार गराएको छ कि तिमी चाहिँ यस्ता झुटा असत्य शिक्षा सिद्धान्तहरूदेखि तिमी अलग बस्नु, आमेन, तिमी टाढो बस्नु भनिकन। र तर कस्तो कुरालाई चाहिँ तिमीले कस्तो कुरामा तिमी लागि बस्नु भनेको छ कि पर्स्यु, कस्तो कुरामा लागि बस्नु भनेको छ कि त्यहाँ लेखिएको छ कि धार्मिकता, विश्वास, प्रेम अनि शान्तिको पछि चाहिँ तिमी लाग, आमेन। कस्तो कुराको पछि लाग? त्यहाँ धार्मिकता, विश्वास, प्रेम, शान्तिको पछि लाग। र अनि हामी देख्छौँ पावल पेत्रले यहाँ तिमोथीलाई यो आदेश दिएको छ, सुझाव दिएको छ कि तिमी चाहिँ यस्तो असत्य, यस्तो झुटा तिमी शिक्षा र सिद्धान्तबाट तिमी चाहिँ के गर्नु? तिमी एकदमै अलग बस्नु, तिमी टाढो बस्नु। अनि यस्ता झुटा कुराहरू जो चाहिँ बाइबल धर्मशास्त्र आधारित छैन, त्यो छँदै छैन, र त्यस्तो कुराहरू तिमीले के गर्नु? इन्कार गर्नु, अभोइड गर्नु, आमेन। अनि दोस्रो, तिमीले यस्ता झुटो शिक्षा सिद्धान्तहरूलाई तिमीले के गर्नु? अपोज गर्नु, त्यसलाई विरोध गर्नु। पावल पेत्रले यो पनि भन्दछ कि आज हामीले सुसमाचार अनि हामीले सत्यको चाहिँ हामीले रक्षा गर्नु सक्नुपर्छ, आमेन। जस्तो पावल पेत्रले पनि अनि सुसमाचारको, सत्यको सुरक्षा, रक्षा गर्दाखेरि चाहिँ अवश्य ऊ पनि शहीद हुनु पर्यो। त यसकारण त्यो आज हामीलाई पनि यो चुनौती छ है। र अनि यस विषयमा पावल पेत्र अघिबाट नै के गरिसकेको छ? अगमबानी, भविष्यवाणी गरिसकेको छ, आमेन, प्रेज द लर्ड। यसकारण त्यो आज हामीले यो सन्देश सुनेका छौँ र यसकारण अब यो हामी आखिरी दिनहरूमा छौँ, हामी यो अन्तिम दिनहरूमा छौँ। र यसकारण आज म फेरि पनि भन्न चाहन्छु, जसरी हामी अघि सुन्यौँ यहाँ तिमोथीको बजै लोइस, आमा युनिस, र उनीहरू चाहिँ एकदमै विश्वासी आमाहरू थिइन्। उनीहरू धार्मिक, आत्मिक र नैतिक उनीहरू आमाहरू, स्त्रीहरू थिइन्। अनि उनीहरूले जवान तिमोथीलाई अति राम्रो प्रकारले संस्कार दिएका थिए, आमेन। उनीको परवरिश गरेका थिए। र तिमोथीलाई शिक्षा, दीक्षा अनि तिमोथीको लालन पालन, पालन पोषण उनीहरूले राम्ररी गरेका थिए। म फेरि पनि दोहोऱ्याउन चाहन्छु कि आज हाम्रो क्रिस्चियन, हाम्रो परिवारमा, आज हाम्रो मण्डलीमा कि आज हामीले कस्तो संस्कार चलाउँदैछौँ, आज हामीले कस्तो खालको आज हामीले
शिक्षा दीक्षा हामीले चलाउँदैछौँ यसमाथि ठुलो निर्भर पर्दछ। नत्र भनेदेखि हाम्रो मण्डलीको गरिमा, हाम्रो मण्डलीको तत्त्व, मण्डलीको छवि त्यो रहने छैन। यसकारण आज हामीले वचन सुन्यौँ, यसकारण कि आज हामीले कस्तो संस्कार पाउँदैछौँ, हामी कस्तो संस्कारभित्र, हामी कस्तो हाम्रो परवरिश हुँदैछ, हामीले कस्तो प्रकारले आज मण्डलीमा हामीले शिक्षा दीक्षा हामीले पाउँदैछौँ। र त्यस्तो प्रकारले हामी आत्मिक जीवनमा, हाम्रो मानसिक जीवनमा हामी सन्तुलित प्रकारले अनि हामी नियमित प्रकारले हामी बढ्दै जान्छौँ। आमेन, प्रेज द लर्ड। अनि त्यहाँबाट परमेश्वरको महिमा हुन्छ। तर आज कस्तो खालको यो समयभित्र झुटा शिक्षाहरू, झुटा सिद्धान्तहरू, झुटा शिक्षकहरूले फ्यातुलो खकुलो जो एउटा कम्प्रोमाइज खालको आज शिक्षाहरू सिद्धान्तहरू ल्याइरहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ आज मण्डलीको अस्तित्व, मण्डलीको महत्त्व, मण्डलीको छवि दिन प्रतिदिन कमजोर हुँदै गइराखेको छ। यसका नाउँ आज वर्षअनुसार कि आज मैले आज क्रिस्चियन परिवारमा, आज मण्डलीमा मेरो कस्तो संस्कारमा म हुर्किँदैछु, कस्तो मैले शिक्षा दीक्षा मैले पाउँदैछु। अनि त्यही प्रकारले नै आज हामी पढ्दै जान्छौँ, अनि त्यही प्रकारले नै त्यहाँ आज परमेश्वरको महिमा हुँदै जान्छ। आमेन। र तपाईँ वचनमा परमेश्वरले धेरै धेरै आशिष दिउन्। आमेन।